ગાઈસ, આજે બોલી ઢેરી સ્કીમ ચાલ રહી છે ને, આજે કોઈ સ્કીમ હમી મલ્ટી લેવલ માર્કેટિંગ કુરા કરી દે છું. यो आई थिंक सबहरुको लागि बुझ्न पर्ने कुरा हो कि यो कस्तो स्केम हो, कसरी यो स्केमले वर्क गर्दछ अनि कसरी मान्छेले आफ्नो समय बर्बाद गर्दछन् यस्तो स्केम पछि अनि कतिहरु बर्बाद हुने गरेका छन् भनेर. सो प्लिज भिडियोलाई पुरै हेरिदिनु होला, स्किप नगरिदिनु होला. सो तपाईँलाई पनि आज नभए भोलि फ्युचरमा तपाईँहरूले बुझ्नुहुन्छ कि यो मल्टी लेभल मार्केटिङ भन्ने के हो अनि नेपालमा यसको कस्तो अहिले प्रभाव परेको छ, कसरी यो रनिङ हुँदैछ नेपालमा भनेर यही भिडियोमा आज हेर्दैछु. सो मेरो च्यानलमा फर्स्टचोटि आउनुभएका च्यानललाई लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, साथमा मेरो च्यानलको बेल आइकनमा क्लिक गर्नुहोला ताकि मैले जुन पनि नयाँ अपडेट, नयाँ न्युज, केही इन्फर्मेसन ल्याएर आम. सो तपाईँहरूले पहिला नै यो भिडियो हेर्न पाउनुहुन्छ. नमस्ते साथी हो, के तपाईँहरू पनि आफ्नो डेली लाइफको 9 घन्टाको ड्युटीदेखि बोर हुनुभएको छ? के घरमा बसी बसी किन तपाईँहरूले पनि 500 डलर अथवा $1,000 तपाईँले हप्ताको कमाउन चाहनुहुन्छ? यस्तो धेरै तपाईँहरूलाई एडभर्टाइजिङ आयो होला है, तपाईँहरूलाई कमेन्टमा, फेसबुकमा यस्तो यस्तो देखाएको होला. तर यो सब एउटा स्केम हो जसलाई हामीले मल्टी लेभल मार्केटिङ भनिन्छ, MLM अथवा नेटवर्क मार्केटिङ पनि यसलाई भन्ने गरिन्छ. यो प्रायः जस्तो कम्पनी फेक हुन्छन् अनि ढाट्ने हुन्छन् होइन. फर इक्जाम्पल, अब हाम्रो नेपालमा चलिराखेको तपाईँहरूले नि धेरै पटक हेर्नुभयो होला डिएक्सन भनेर, म त्यो डिएक्सनको विषयमा कुरा गर्दैछु. तर पहिला हामीले यो बुझौँ होइन, रेगुलर कम्पनीमा के हुन्छ, एउटा कम्पनीले आफ्नो कम्पनीमा एउटा प्रोडक्ट बनाउँछ, प्रोडक्ट बनाएपछि डिस्ट्रिब्युटरहरूलाई आफ्नो सामान दिने गर्दछ, डिस्ट्रिब्युटरले त्यो सामान गएर कस्टमरलाई बेच्छन्, कन्ज्युमर जसले त्यो प्रोडक्ट युज गर्ने हो त्यसलाई किन्छन् होइन. यो स्टेप बाई स्टेप हुन्छ. डिस्ट्रिब्युटरमा पनि अब तिनीहरूलाई मार्केटिङ गर्नुपर्छ, प्रचार गर्नुपर्छ रेडियोको थ्रु अथवा बेनरको थ्रु अथवा टिभीको थ्रु तिनीहरूले गर्छन्. त्यहाँपछि मार्केटमा जान्छन् अनि त्यो कस्टमरले किन्दछन्. त्यो कम्पनीले एउटा स्टाफ हायर गर्ने बेलामा पनि एजुकेट मान्छेलाई हायर गर्छन् जसले पढेको छ, जसको एक्सपिरियन्स छ. तर यदि तपाईँलाई MLMमा जोइन हुनुभएका, त्यहाँ न तपाईँलाई केही एजुकेसनको जरुरत छ, न तपाईँलाई त्यहाँ धेरै लगानीको जरुरत छ, न तपाईँहरूलाई केही एक्सपिरियन्सको जरुरत छ. त्यहाँ यो मल्टी लेभल मार्केटिङ भन्ने कस्तो भनेका, यिनीहरूले एउटा प्रोडक्टको कम्पनीले एउटा प्रोडक्ट म्यानुफ्याक्चर गर्छ अनि त्यहाँपछि तिनीहरूको डिस्ट्रिब्युटर र तिनीहरूको कन्ज्युमर भनेको एउटै मान्छे हुन्छ. यिनीहरूमा जसरी यिनीहरूले भन्छन् कि आउनुहोस् मेरो कम्पनीमा जोइन गर्नुहोस् अनि लाखौँ रुपियाँ कमाउनुहोस्, यो सब स्केम हो. कस्तो हुन्छ, त्यहाँ जोइन गर्न अगाडि तिनीहरूको सिल्भर, गोल्ड, डायमन्ड क्याटेगोरी यिनीहरूले छुट्याएका राखेको हुन्छन् अनि यति रुपियाँ सामानको पैसा हाल्नुहोस्, यो सामान किन्नुहोस् अनि तपाईँले पनि यसमा हिस्सा हुनुहुन्छ, तपाईँको यति यति पर्सेन्ट तपाईँलाई प्रफिट आउँछ अनि त्यहाँपछि पिरामिडको स्केम चालु हुन्छ. पिरामिड स्केम भनेको कस्तो भनेका, पिरामिड स्केम जसरी तपाईँ पहिला टपमा हुनुहुन्छ, तपाईँ गएर जोइन गर्नुभयो, तपाईँका मुनिकाले 3 मान्छे ल्याएर त्यसमा जोइन गरे, त्यहाँपछि यो 3 जोइन गरे बापतमा तपाईँले कमिसन खानुहुन्छ, फेरि त्यो 3 यसले 3 यसले 3 फेरि यसले 3 गरेर जोइन गर्दछ होइन, फेरि त्यो पिरामिड बन्दै जान्छ. 1, 3, 9, 27 त्यो टाइपको यो पिरामिड बन्दै जान्छ अनि त्यो पिरामिड बनेपछि तपाईँहरूले हरेक स्तरबाट जसले पनि तपाईँको मुनि जति पनि मान्छे तपाईँको थ्रु अथवा तपाईँले जोइन गराएको मान्छेको थ्रु जोइन भएको छ तपाईँले त्यसमा कमिसन पाउनुहुन्छ. यो अनुसार यिनीहरूको स्केम चल्छ. जबकि यो खास कसैले केही पाउँदैन, यसमा लगभग 100% मान्छेले मात्रै हेभी पैसा कमाएर निस्किन्छन्, बाँकीहरू सब झुरमुरी हुने हुन्, कसैलाई केही प्रफिट हुनेवाला छैन. सो यो स्किममा चाहिँ नफस्नु होला, किनभने न यिनीहरूलाई यिनीहरूको सामान खरिद्ने कन्ज्युमर नै छैन, यिनीहरूको सामान किन्ने दोकानदार नै छैन. फर इक्जाम्पल डिएक्सनको कुरा गर्छु, डिएक्सन भन्ने जो प्रोडक्ट छ त्यो प्रोडक्टको किन त यो सस्तोमा पाउँछन् भन्ने कुरा हुन्छ. सो सस्तो नै होइन, यो महँगो नै हो. तर यिनीहरूको कस्तो हुन्छ भनेका, न यिनीहरूको कुनै पसल हुन्छ, सिर्फ मान्छेको कन्ट्याक्ट थ्रु कन्ट्याक्ट गरेर तपाईँले एकैचोटि सामान किन्ने हो,
साबुन भयो, ब्रश भयो, कोलगेट भयो, अनि त्यसपछि सेम्पू भयो, यो क्रिम त्यो क्रिम भनेर यिनीहरूको प्रोडक्ट लन्च हुने हुन् अनि त्यही प्रोडक्ट हामीहरूले किन्ने हो अनि अरूले हामीले सजेसन दिने हो कि यो किन यसले राम्रो हुन्छ भनेर सजेसन दिने हो होइन अनि त्यही अनुसार यिनीहरूले प्रफिट खाने हो। यो सब स्किम हो, यो स्किमको पछि नलाग्नु होला। आई थिङ्क तपाईँले बुझ्नुभयो होला यो स्किम कसरी चलेको हुन्छ। जबकि अब फर इक्जाम्पल फेयर एन्ड लवली यो पनि एउटा क्रिम राम्रो क्रिम हो होइन, यसको लागि हामी दोकानमा जान्छौँ पैसा तिर्छौँ, त्यो स्टेप बाई स्टेप आएको प्रोडक्ट हो, त कम्पनी आएको रजिस्टर भएको त्यहाँपछि म्यानुफ्याक्चर भएको म्यानुफ्याक्चरबाट डिस्ट्रिब्युटर आएको डिस्ट्रिब्युटरबाट पसलमा आएको पसलबाट हामीहरूले किनेको हो। तर मल्टिलेभल मार्केटिङमा यस्तो चाहिँ हुँदैन। मल्टिलेभल मार्केटिङमा कस्टमर पनि मै हो डिस्ट्रिब्युटर पनि मै हो। कम्पनीलाई मैले एकैचोटि पैसा तिर्ने हो त्यहाँपछि सामान ल्याएर आउने हो त्यहाँपछि अरू मान्छेले चाहिन्छ भने मैले बेच्ने अथवा उसलाई मैले सिधा ब्लकमा उठाएँ भनेर उसलाई जोइन गराइदिनमा यिनीहरूले खास जोड दिने हुन्। तैँले जो सामान ल्याएर बेच भन्ने पनि होइनन्, जो सामान तैँले ल्याएर युज गर यसको पैसा यति तिर अनि त्यहाँपछि अरू मान्छे ल्याएर जोइन गराइदेऊ त्यहाँपछि त्यसले म तर्फबाट किन्छ अनि तिमीहरूले प्रफिट खाऊ अथवा तिमीहरूले पर्सेन्टेज खाऊ भन्छन्। यस्तो होइन कि मेरो सामान यहाँबाट किन अनि ल्याएर होलसेलमा बेच, त हुँदैन। एमएलएममा त हुँदैन। एमएलएममा के हुन्छ भनेका तैँले मान्छे ल्याएर आइया मथिम डाइरेक्ट अनि मबाट किन्छ मैले तँलाई कमिसन दिन्छु, यो स्केम हुन्छ यसमा। सो केयर गर्नु होला यो स्केम कस्तो अनि यो चक्करमा नफस्नु होला। आफ्नो गरिराखेको काम कन्टिन्यू गर्नुहोस् चान्चम अनि केही बिजनेस गर्न सक्नुहुन्छ तर मल्टिलेभल मार्केटिङको चक्करमा नफसन। धन्यवाद।